सम्पूर्ण आमाहरूप्रति नमन गर्दै उनी महान आमाहरूप्रति समर्पित आमा च्यानलमा स्वागत गर्दछु। ममतामयी सृष्टिदाता आमाहरूका बारेमा रहेका विभिन्न कथा तथा सामग्रीहरू पस्कने यस च्यानलमा विशेषतः हरेक महिनाको 1 र 15 गते आमाका विभिन्न कथाहरू लिएर आउने गर्दछौँ। यति जानकारी पाउँदासम्म नै आमाप्रति समर्पित यस च्यानललाई आमाकै सम्मानका लागि पनि तपाईँले सब्सक्राइब गरिसक्नुभयो होला। यस च्यानलमा अपलोड हुने तपाईँ हाम्रै गाउँघरमा रहनुभएका जन्म दिने, कर्म दिने, रगतको, भावनाको साथै माटोको समेत सम्बन्ध भएका उनी महान ममतामयी आमाहरूका कथा र भिडियो नछुटाई हेर्नका लागि सब्सक्राइब सँगै रहेको बेल आइकनमा गई अल समेत गर्नुहोला। साथै यी कथा तथा भिडियो सामग्रीहरूलाई लाइक, सेयर साथै कमेन्ट पनि गरिदिनुहोला। आज पनि म आमाको अथाह प्रेम, आमाको सन्तानप्रतिको त्याग, समर्पण सम्बन्धी एउटा अति नै रोचक अनि मार्मिक कथा लिएर आएको छु। यस कथाले तपाईँको पनि मन छुनेछ। कथालाई अन्तिमसम्म हेरेर सुनिदिनुहोला। कथाको शीर्षक छ छोरा म तिमीलाई प्रेम गर्छु। यो कथालाई आई क्यान पुस्तकबाट साभार गरेको हो। प्रेरणा दर्शनको लागि तपाईँले एकपल्ट उक्त पुस्तक अवश्य पढ्नुहोला भन्दै आमाको यो कथालाई सुरु गर्छु। कुनै गाउँमा आमा छोरा बस्थे। साह्रै दुःखले हुर्काइन् उनले आफ्नो छोरालाई। अर्काको घरमा भाँडा माझेर, लुगा धोएर उनले छोरालाई पढाइन्। छोरो पढ्दै र बढ्दै गयो, ऊ ठुलो हुँदै गयो। छोरा जवान भयो, आमा बुढी हुँदै गई। आमा खुसी थिए। बुढेसकालको सहारा उनको छोराको पढाइ राम्रो थियो। छोराले पढाइसक्यो, जागिर खान थाल्यो। सधैँ छोराकै चिन्ता गर्ने आमालाई छोराको बिहे गर्ने बारे पनि चिन्ता थियो। छोराको छिट्टै बिहे गरेर उनी नाति नातिनाको मुख हेर्न चाहन्थिन्। नसोच्दै नजिकैको गाउँबाट उनको छोराका लागि एक योग्य परिवारकी छोरीको कुरा पनि आयो। कुरा मिल्यो, बिहे भयो। उनीहरूले एउटा राम्रो घर पनि बनाए। घर बनाउँदा र छोराको बिहे गर्दा बुढीले अर्काकोमा काम गरेर कमाएको सारा सम्पत्ति सक्यो। खुसीले बुढीका खुट्टा भुइँमा थिएन। उनी अप्सरा जस्ती बुहारी पाएर दङ्ग थिइन्। तर उनको खुसी 6 महिना पनि टिकेन। बुहारीसँग मनमुटाव हुन थाल्यो। बिस्तारै झगडाले उग्र रूप लियो र त्यो घरमा कि आमा कि बुहारी मात्र बस्न सक्ने अवस्था आयो। बुहारी दोजिया थिइन्, अर्थात् गर्भवती। आमाले सोचिन् पहिला पनि अर्काकैमा काम गरेकी हुँ, गरेर खाइहाल्छु, केही नलागे म बुढी मागेर पनि खान्छु। उनले घर छोडिन्। घर छोडेपछि छोरा बुहारीले आमालाई लगभग बिर्सिए। उनी कहाँ जान्छन्, के खान्छन्, उनीहरूलाई कुनै चासो भएन। तर बुढी आमा जहिले पनि बेलुका कामबाट फर्किँदा छोरा बुहारीको घरको बाटो भएर फर्कने गर्थिन् र आफूले कमाएका आधा छोरा बुहारीका लागि पठाइदिन्थिन्। छोरो पनि धनी हुँदै गयो। उसलाई आमाले दिएको त्यो सानो धनको खासै अर्थ थिएन। तर पनि आमाको मन, उनी त छोरालाई सधैँ सानो देख्थिन्। छोरा बुहारी बासमती चामलको भात खान्थे, तर आमा कनिका जस्ता चिउरा बोकेर आइन् भने पनि घरतिर हेरेर कराउँथिन्। ए बाबु, भोक लाग्यो भने भनै, मैले चिउरा ल्याएको छु। उनी अझ पनि छोरा चिउरा खान आऊ भन्दा हापझाप गर्दै दौड्दै आउने त्यही टुरो बालक ठान्थिन्। अझ पनि उसलाई कोही होस् कि नहोस् उनलाई मतलब थिएन। केही पोल्टामा छ भने उनी छोरालाई बोलाइहाल्थे। छोरा बुहारी घरमा भएको बेला उनीहरू रिसाउँथे। छोरो भन्थ्यो, आमा मसँग निकै धन छ, अब मैले कहिले भोको बस्नु पर्दैन, तिमी आफ्नो ख्याल राख। आमा भन्थिन्, बाबु त तेरा लागि र संसारका लागि पो ठुलो भइस्, तर मेरा लागि त आज पनि उही पहिलाका बुथुरी नै होस् नि। बाबु भोको चाहिँ नबस् है, केही भएन भने मलाई भन्, म तिमीहरूका लागि जसरी पनि खानेकुरा लिएर आउँछु। निकै समय यसै गरी बित्यो। आमाले सधैँ छोरा बुहारीको चासो राखिन्। नाति जन्मियो, हुर्कियो। उनले नातिका लागि पनि आफूले सकेको उपहार पठाइदिए। एक दिन छोरा बुहारीलाई नराम्रो दिन आयो। उनीहरूको व्यापार टाट पल्टियो, ऋण लाग्यो। छोराको हालत एकदमै खराब भयो। उसले निकै उपाय गर्यो, तर पार लागेन। ऊ आमाकोमा गयो। उसलाई थाहा थियो आमासँग उनका बिहेका सुनका गहना छन्। उसले आमालाई धेरै खोज्यो, भेट्न निकै गाह्रो भयो। निकै लामो मेहनतपछि उसले आमालाई बाटो किनारामा एउटा थोत्रो बोराले बारेको कटेरोमा पायो। आमालाई उसले आफ्नो बर्बादीको कथा सुनायो। एक वचन केही नभनी आमाले उसलाई आफ्ना गहना मात्र होइन, उनले अर्काकोमा काम गरेर जोगाएको सबै पैसा दिए। छोरालाई दिन पाएकोमा उनी खुसी भइन्। छोरो गयो। छोराको समस्या सुल्झियो। उसले आमालाई फेरि बिर्सियो। तर आमाले सधैँ छोराको ख्याल गरिरहिन्। एकपटक फेरि छोरालाई समस्या आयो। छोराका किडनी फेल भए, ऊ नबाच्ने भयो। बुहारीले सबै कुरा आमालाई भनी। आमाले रुँदै भनिन्, उसलाई मेरो मृगौला दिएर बचाइदेऊ। आमा छोराको रक्त समूह मिल्थ्यो।
किडनी ट्रान्सप्लान्ट गर्ने बेलामा बेहोस हुनु अघि आमा डाक्टरलाई कराइरहेकी थिइन्। मेरो छोरालाई चिर्दा बिस्तारो गर्नु, उसलाई दुख्ला। उनलाई आफ्नो त चिन्तै थिएन। होस खुल्दा पनि आमाको मुखबाट त्यही आवाज आइरहेको थियो, मेरो छोरालाई दुख्ला, उसलाई नदुखाऊ। छोरा ठिक भयो, तर अस्पतालबाट हिँड्ने बेलामा फेरि तनाव भयो। आमालाई कहाँ राख्ने? घरमा आमाका लागि बेग्लै कोठा थिएन। एउटा पाहुना कोठा त थियो, तर पाहुना आउँदा कहाँ सुताउने? उनीहरूले आमालाई फेरि त्यही बाटाको झुप्रोमा लगेर राखे। फर्किने बेलामा आमाले बिस्तारै भनिन्, बुहारी गाडी बिस्तारै चलाऊ है, छोरालाई दुख्ला। उनी आफ्नो छोरालाई बचाउन सकेकोमा साह्रै खुसी थिइन्। जाने बेलामा उनले आफूले कमाएका बाँकी सिक्का पनि दिइन्। चाहिँदैन आमा भन्दै छोराले सिक्का राख्यो। उनले जाने बेलामा छोराको निधार चुमेर भनिन्, छोरा म तिमीलाई धेरै माया गर्छु। बुढी मान्छे छोरा बुहारीलाई बिदा गरेर मुस्कुराउँदै छाप्रोतिर छिरिन् र केही दिनपछि उनको मृत्यु भयो। हो, यही प्रेम वास्तविक प्रेमको परिभाषा पनि हो। छोरा बुहारीको अन्याय आमालाई थाहा नभएको होइन, थाहा छ, तर उनी उपालम्ब गर्दिनन् किनकि उनी छोरालाई प्रेम गर्छिन्। आफू विलिन भएर आफ्नो प्रेम बचाउनुलाई भन्छन् प्रेम। त्यसैले त आमा जस्तो यो संसारमा कोही छैन। कहीँ कतै तपाईँ हामी पनि आमाको यो निस्वार्थ ममता अनि त्यागलाई व्यवस्था गरी हिँडिराखेका त छैनौँ? यदि यसो हो भने हामीले ठुलो भुल गरेका छौँ। र मलाई विश्वास छ यदि जानेर नजानेर कहीँ कतै यस्तो भएको छ भने पनि यो कथा सुनेपछि त्यो भुललाई आज र अहिलेबाट नै सच्याउँदै आमाको त्यो ममता अनि त्यागलाई सम्झेर आमाको त्यो गुण अलिकति भए पनि चुक्ता गर्न आमाको मायालाई अँगालेर सत्कर्म सत्मार्गतर्फ अझै अगाडि बढ्नेछौँ। अहिले कोरोना कोभिड-19को लकडाउनको कारण घरमा नै बसेर यस्ता कथाहरू तयार पारेका छौँ। विशेष त यो च्यानलमा तपाईँ हाम्रै जन्म अनि कर्म दिने रगत अनि भावना साथै माटोको समेत सम्बन्ध भएका आमाहरूका कथा तपाईँ हाम्रै घर गाउँमा पुगेर उनी ममतामय आमाहरूका वास्तविक कथाहरूलाई नै पस्कनेछौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको आमाको कथा यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै आमाको बारेमा लाग्ने तपाईँको विचारसँगै हामीलाई सुझाव सल्लाह समेत लेख्नुहोला। आमालाई माया गर्ने तपाईँले यो भिडियोमा लाइक गर्नु नै हुनेछ, साथै यस भिडियोलाई सेयर समेत गर्नुहोला। भगवान पनि सायद आमा जस्तै देखिन्छन् होला।